अन्त मलाई अहिले धेरै सजिलो फिल भयो. अनि पहिला याद गर्न एउटा याद गर्दाखेरि यो भनेर गाउँदाखेरि अर्को याद गर्दाखेरि त्यो बिर्सिहाल्थ्यो, तर अहिले त्यस्तो हुँदैन. सिक्न पनि धेरै रमाइलो छ, यता बनायो फन्नी हुन्छ. ओके, मेन रमाइलो तरिकाले पढ्दै हुन्छ अहिले. मेन अब चाहिँ स्टडी चाहिँ हेक्टिक भएन, तनावग्रस्त भएन, है त? खेला जसरी नै भयो, खेला जसरी नै भयो. ओके ग्रेट. तपाईँहरू पनि यो क्लासमा आएर राम्रो सिकेर जानुहोस्, इन्जोय गरेर पढ्न पाउनुहुनेछ. मेरो नाम करणदीप श्रेष्ठ हो. ओके करणदीपजी, तपाईँ कहाँ बस्नुहुन्छ? म नयाँ ठिमीमा बस्छु. नयाँ ठिमी बस्नुहुन्छ. तपाईँले कति पढ्दै हुनुहुन्छ नि? अब म 6 जाने. युट्युबहरूमा हेर्दै जाँदाखेरि क्लासको बारेमा पनि थाहा भयो अनि म क्लासमा नै आएको. अनि तपाईँले 10 दिनको मेरो पावर क्लासमा आउनुभन्दा अगाडि केही एक्सपेक्टेसन लिएर आउनुभएको थियो? मैले एक्सपेक्ट गरेको थिएँ कि म अब धेरै सिकेर जानेछु र अब क्लासमा नै अलिक टप टपै आउनेछु. ओके, तपाईँको एक्सपेक्टेसन चाहिँ कतिको मिलिरहेको छ? तपाईँ धेरै सिक्नुभयो त? मैले धेरै सिकेँ, अब मलाई लाग्छ कि म आफ्नो एक्जाममा धेरै राम्रो गर्न सक्छु. ओके, तपाईँको लागि त्यसको लागि आउँदै भेट्छु है त. थ्याङ्क यू. तपाईँले चाहिँ आफ्नो कोर्समा चाहिँ कतिको एप्लिकेबल छान्नुभयो त उहाँको क्लासको कुराहरू? कोर्स त भनौँ सबै राम्रै छ. अनि त्यस पछाडि म त अब आफ्नो कोर्समा नि त्यसरी नै इमेजहरू बनाएर आफू त्यसरी नै अब राम्रो गरेर अब क्लासहरूमा नि राम्रो गर्नेछु. विद्यार्थीहरूलाई भन्न चाहन्छु कि उहाँको क्लासमा आउनुहोस् र आफ्नो मेमोरी पावर बढाउनुहोस्, अनि त्यस पछाडि आफू तपाईँहरू पनि क्लासहरूमा फर्स्ट हुन ट्राई गर्नुहोस् भनेर. ओके, अनि तपाईँले अहिलेसम्म जति कुराहरू सिक्नुभयो नि, पहिलाको कुरा र अहिलेको कुरामा कतिको डिफरेन्स पाउनुभयो? मिन पहिलाको सजिलो कि अहिलेको सजिलो कि पहिलाको गाह्रो कि अहिलेको गाह्रो के छ? पहिलाको भन्दा मलाई अहिले धेरै सजिलो फिल भयो. अनि पहिला याद गर्न एउटा याद गर्दाखेरि यो भनेर गाउँदाखेरि अर्को याद गर्दाखेरि त्यो बिर्सिहाल्थ्यो, तर अहिले त्यस्तो हुँदैन. सिक्न पनि धेरै रमाइलो छ, यता बनायो फन्नी हुन्छ. ओके, मेन रमाइलो तरिकाले पढ्दै हुनुहुन्छ अहिले. मिन अब चाहिँ स्टडी चाहिँ हेक्टिक भएन, तनावग्रस्त भएन, है त? खेला जसरी नै भयो, खेला जसरी नै भयो. ओके ग्रेट. तपाईँहरू पनि यो क्लासमा आएर राम्रो सिकेर जानुहोस्, इन्जोय गरेर पढ्न पाउनुहुनेछ. ओके, तपाईँलाई धेरै धेरै धन्यवाद है. थ्याङ्क यू.